सरोकार टेलिभिजनको कार्यक्रम सरोकार विशेषमा यहाँलाई स्वागत छ। म दिलीप थापा मगर। सबै विषय विशेष हुँदैनन्। सामाजिक, राजनीतिक, आर्थिक र समग्र मानव जातिको हितको निम्ति गरिने हरेक विषय विशेष हुन्छन्। समाजको हितमा गरिने हरेक कार्यको सम्मान गर्दै समाजको हित विपरीतका कार्यको भण्डाफोर गर्ने विषयवस्तु सरोकार विशेषको प्राथमिकतामा पर्ने गरेका छन्। दर्शकहरू, आजको सरोकार विशेषमा राष्ट्रिय प्रजातन्त्र पार्टीको एकता सङ्ग्राम र जनकपुर धामका डोम समुदायको घरमाथि डोजर चलाइएको विषयबारे चर्चा गर्नेछौँ। तीन भागमा विभाजित राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा देशको प्रमुख राजनीतिक शक्ति बन्ने धाउन्यमा छ। यसको सुरुवात राप्रपाले पार्टी एकताबाट गरेको छ। लामो समयसम्म आफ्नै अडानमा रुमलिएका राप्रपाका तीन नेता एक भएपछि चुनाव चिन्ह समेत हलो बनाउने सहमतिमा पुगेका हुन्। यति मात्र होइन, पार्टीको एकता महाधिवेशन आगामी 2078 वैशाख 25 देखि 28 गतेसम्म गर्ने निर्णय समेत गरेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा लामो समयपछि एउटा निचोडमा पुगेको छ। तीन भागमा विभाजित राप्रपाले विभाजित मनहरूलाई एकमत गराउन सफल भएको छ। राप्रपा विगतका तीटा मिठा पलहरूलाई बिर्सदै एउटा निचोडमा समेत पुगेको छ। तीन भागमा विभाजित राप्रपाका तीन अध्यक्ष कमल थापा, पशुपति शमशेर राणा र डाक्टर प्रकाश चन्द्र लोहनी बीच एकता भएसँगै पार्टीको चुनाव चिन्ह समेत टुङ्ग्याएका छन्। उनीहरूबीच पार्टीको चुनाव चिन्ह हलो कायम गर्ने सहमति समेत भएको छ। सुरुमा राप्रपाको चुनाव चिन्ह हलो नै भए पनि पछि विभाजित राप्रपा नेपालले गाईलाई चुनाव चिन्ह बनाएको थियो। हिन्दू राष्ट्रको एजेन्डा बोकेको राप्रपाको निम्ति चुनाव चिन्ह गाई नै उपयुक्त हुने भए पनि अरू नेताले नमान्दा चिन्ह छोड्नु परेको नेताहरूको भनाइ छ। हिन्दू राष्ट्रको एजेन्डा बोकेको राप्रपाका निम्ति गाई उपयुक्त चुनाव चिन्ह मानिँदै आएको थियो। तर पार्टी एकता जोगाउन सम्झौता अनिवार्य भएकाले परिस्थितिजन्य बाध्यतालाई सहज रूपमा लिदिन केही नेताले पार्टीका साथी शुभचिन्तकहरूमा अपिल समेत गरेका छन्। राप्रपालाई बलियो राष्ट्रवादी प्रजातान्त्रिक शक्ति बनाउने अभियान सुरु भएको राप्रपाका अध्यक्ष कमल थापाको भनाइ छ। आज देशमा लोकतन्त्रको आवरणमा लुटतन्त्र चलिरहेको छ। प्रजातन्त्रको आवरणमा सर्वसत्तावाद फस्टाइरहेको छ। धर्मनिरपेक्षताको आडमा हाम्रो सनातन धर्म र संस्कृतिलाई नष्ट गर्ने योजनाबद्ध र सङ्गठित कार्यहरू भइरहेको छ। हाम्रा छिमेकी मुलुक लगायत विश्वका अन्य शक्तिहरूसँगको सम्बन्धमा असन्तुलन देखा परेको छ। बाह्य शक्तिको चर्केर प्रभाव तीव्र रूपले बढेर गएको छ। देशको अर्थतन्त्र कमजोर हुँदै गएको छ। यो पृष्ठभूमिमा जनताले विकल्प खोजिरहेका छन्। विकल्प केवल व्यक्तिको मात्र होइन, विकल्प केवल दलको मात्र होइन, विकल्प अहिले अवलम्बन गरिएको विचार र मार्गचित्रको पनि खोजिरहेका छन्। यसअघि थापाले अर्का दुई अध्यक्षप्रति लक्षित गरी केही व्यक्तिको हट र तुष्टिकरणका लागि चिनो त्याग्नु परेको समेत उल्लेख गरेका थिए। अध्यक्ष त्रयले 6 महिना पहिले एकता भएको राप्रपाको चुनाव चिन्ह हलो राख्न सैद्धान्तिक सहमति गरेका थिए। त्यसअघि राप्रपा र राप्रपा संयुक्तको कार्य सम्पादन समितिको छुट्टा छुट्टै बैठक समेत बसेको थियो। गाई साबिक थापा नेतृत्वको राप्रपा तथा हलो साबिक राप्रपा संयुक्तले प्रयोग गर्दै आएको चुनाव चिन्ह हो।
मङ्गलबार धुमबाराहीमा बसेको कार्य सम्पादन समितिको संयुक्त बैठकले चुनाव चिन्ह र झण्डामा समेत सहमति जुटाएको छ। मुलुकमा धर्म र संस्कृति मास्ने काम भएको, बाह्य शक्ति बढेको भन्दै रापरपा नयाँ शक्तिका रूपमा आउने अध्यक्ष कमल थापाले ठोकुवा गरे। उनले कङ्ग्रेस र कम्युनिस्टको विकल्प रापरपा मात्र रहेको जिकिर गर्दै रापरपा एकताबद्ध भएर अघि बढ्ने प्रतिबद्धता व्यक्त गरे। कांग्रेस र कम्युनिस्टले अवलम्बन गरेको विचारको विकल्पमा फरक विचार बोकेर हिँड्ने, फरक मार्गचित्र बोकेर हिँड्ने पार्टी नेपालमा अहिले राष्ट्रिय प्रजातन्त्र पार्टी मात्रै छ। यो पृष्ठभूमिमा राष्ट्रिय प्रजातन्त्र पार्टीलाई जनताले खोजिराखेको, जनताले खोजेको त्यो शक्तिलाई सशक्त रूपमा जनताको माझमा उपस्थित गराउन पनि राष्ट्रिय प्रजातन्त्र पार्टी एकताबद्ध भएर जानुपर्ने धरातलीय छाप छ। यही पृष्ठभूमिमा हामीले पार्टीको एकता गरेका। एकता भन्नलाई जति सजिलो छ, व्यवहारमा कठिन र चुनौतीपूर्ण पनि छ। हामीले कतिपय विषयहरूमा समझदारी कायम गरेर अगाडि बढ्न सक्यौँ भने केही विषयहरू तत्काल थाँती राखेर जानुपर्ने स्थिति पनि आयो। त्यसमध्ये पार्टीको चुनाव चिन्हका बारेमा हामीले उपयुक्त समयमा उपयुक्त निकायबाट निर्णय गर्ने समझदारीका साथ एकीकरण प्रक्रियालाई अगाडि बढाए। पार्टी एकीकरणको भव्य समारोहका केही दिन बित्दा नबित्दै देश कोरोनाको महामारीबाट प्रभावित हुनु, जसको परिणामस्वरूप हामीले एकताको सन्देश तत्कालै देशका प्रत्येक कुना काप्चामा पुर्याउन सके। हामीले सीमित रूपमा मात्रै केही कामहरू गर्न सके। अब समय बिस्तारै घट्दै गयो। कोभिडको महामारी समाप्त नभए तापनि सामाजिक अवस्था केही खुकुलो हुँदै गएको छ। यस अवस्थामा अब पार्टीको एकतालाई थप सुदृढ तुल्याएर अगाडि बढ्नुपर्ने आवश्यकता टटकारो थियो र यही क्रममा हामी बीच देखिएका केही मतभेदहरूलाई समझदारीका आधारमा टुङ्ग्याउनको निमित्त हामीले हरसम्भव प्रयास गर्छौँ। हामी 3 अध्यक्षहरू नियमित सम्पर्कमा रह्यौँ। पटक पटक हामीले छलफल गर्यौँ र हाम्रो यो प्रयासमा पार्टीका अन्य वरिष्ठ साथीहरूले पनि निरन्तर सहयोग गर्नु, देशभरिका कार्यकर्ताहरूले घचघचाउनु, तपाईहरु सबैले हामीलाई सचेत तुल्याउनु। अब चाँडोभन्दा चाँडो एकताको सबै प्रक्रिया टुङ्ग्याएर युद्ध स्तरमा जनसमक्ष जानुपर्छ भन्ने आम कार्यकर्ताहरूको चाहना र भावना, त्यसैलाई दृष्टिगत गर्दै हामीले परस्पर सहमति गरेर एकतालाई सुदृढ बनाएर जाने अठोट गरेका। 2073 साल फागुनमा रापरपाको महाधिवेशन भएको महाधिवेशनमा असन्तुष्टि जनाउँदै डाक्टर प्रकाश चन्द्र लोहनीले रापरपा छाडेर एकीकृत रापरपा गठन गरेका थिए। पछि अर्का नेता पशुपति शमशेर राणाले रापरपा प्रजातान्त्रिक गठन गर्दै निर्वाचन आयोगमा दल दर्ता गरेका थिए। त्यसको 3 वर्षपछि तीनै नेताहरू एकै स्थानमा आउने निर्णय गरेका थिए। अध्यक्ष डाक्टर प्रकाश चन्द्र लोहनीले रापरपा अब मुलुकको बलियो शक्ति हुने उल्लेख समेत गरे।
अर्को शक्ति के त अब अर्को शक्ति खडा भयो आम जनताको विरोध त्यसैले राम्रोसित हामीले अगाडि जान सक्यौँ भनेदेखि जनताले हामीले भनेको कुराहरूलाई जनतालाई बुझाउन सक्यौँ भने जनताले हामीलाई साथ दिने सम्भावना धेरै योभन्दा राम्रो उपयोग त तपाईँ छैन। त्यसैले अवश्य हामीले त्यसलाई मध्यनजर गरेर साथीहरू काम गर्नुपर्छ। हामी राप्रपै हो आज एक भएका थोड़ा विषयको उहाँको जिल्लामा जानु हो भने ठाउँमा देवी घाटले कतिबाट सुरु गरी आएको छ भोलि खोला दुईटी खोला दुईटी पानी मिसिसकेपछि केही समय हुनुपर्छ त्यो सुरुको पानी हो त्यो बसेको पानी पनि भिडा खोला सुरु बनाएको तर खोला बन्दै गइसकेपछि मेटेर खोला जोड्यो त्यसै गरी हाम्रो एउटै भएर जाने यो मेरो नभएर छुट्टी गर्छ आवश्यकता छ चुनौती छ विषयहरू हामीलाई आधारभूत माथि पार्नु चाहिँ भन्नुको मतलब हामी दुइटै यही निरन्तरता पेटको गतिशीलता भन्ने कुरालाई भनेका पनि तपाईँ बेला त हेर्नु हो भने निरन्तरता पेटको गतिशीलता भनेर पुरानो परम्परालाई पनि काम राखेर बडा विकसित जापान त्यस्तै छ परम्परालाई कायम राखेको छ निरन्तरतालाई कायम परम्पराको निरन्तरता छ तर संसारमा तर त्यो नसक्नेहरू चाहिँ बिग्रेका नसक्नेहरू बिग्रेका हलाल मार्ने हो हलाल मार्दाखेरि काङ्ग्रेस सरकार नयाँ दौडी बिग्रेको जब आज हाम्रो परिवेशमा यो दृष्टिकोणले यो दर्शनलाई बोकेर यसलाई चाहिने प्रतिबद्धता यसलाई चाहिने विचारता यसलाई लिएर जानको लागि चाहिने यसको क्रममा गर्नुपर्ने सङ्घर्ष यसको रापरपाका अर्का अध्यक्ष पशुपति शमशेर राणाले पार्टीलाई सशक्त बनाउन एक चित्त भएर लाग्नुपर्ने धारणा राखे। उनले मुलुकको धर्म तथा संस्कृतिलाई जोगाउँदै आधुनिक नेपालको परिकल्पना गर्ने अठोटका साथ अघि बढ्ने दृढता व्यक्त गरे। एउटा जीवन्त रूप दिएर मुलुकको अगाडि भएको हातलाई चुनौतीको रूपमा मानि यसलाई हामीले अगाडि बढाउनु पर्ने कार्य सम्पूर्ण साथीहरूलाई तत्पर र अनुरोध साथीहरू अहिले हाम्रो अगाडि एउटा अत्यन्त अद्भुत स्थिति हामीले सामना गर्नु पर्यो। 3 वर्ष अगाडि प्रचण्ड बहुमत साम्यवादी पार्टीका साथीहरूलाई नेपाली जनताले दिएका आज करिब 3 वर्षको दरमियानमा यो सरकारको तर्फबाट नेपाली जनताले आशा गरे कुनै किसिमको खास प्रगति हुन नसकेको अवस्था हाम्रो सामु यसको ठीक प्रतिकूल हाम्रो सामुन्य यत्रो ठुलो महामारी मुलुकमा रहँदै सरकारले यो एपिडेमिक विरुद्ध खास काम गर्न नसकेर एउटा असफल स्थिति हाम्रो अगाडि प्रस्तुत भयो अथवा नेपाली जनता प्रचण्ड बहुमत दिँदै पनि प्रचण्ड बहुमत प्राप्त गरेका दलले
अर्को मुख्य हात सामना गर्न सकेन भनेर चिन्तित भएर बसेको अवस्था। त्यो अवस्थामा साथीहरू आज राष्ट्रिय प्रजातन्त्र पार्टी एकत्रित भएर अगाडि बढ्ने जुन अठोट गरेको छ, जुन ढङ्गबाट अब हरेक श्रृङ्खलामा गएर पार्टीलाई मजबुत बनाउने तय गरेको छ, त्यो किसिमको कार्य हामीले अहिले यो हात सामना गरेर अगाडि बढ्नुपर्ने अवस्था। हामी एउटा ठुलो चुनौती लिएर अगाडि बढिरहेका अहिले नयाँ किसिमबाट यो काम अहिलेको अवस्थामा पनि गाउँसम्म पुर्याउनु पर्ने हामी अगाडि एउटा ठुलो लक्ष्य हासिल गर्नुपर्ने अवस्था। अहिले नयाँ प्रविधि समेत प्रयोग गरिकन अहिलेको तौर तरिकाहरूलाई अप्नाएर, आर्थिक तौर तरिकाहरूलाई अप्नाएर हामीले हाम्रो सङ्गठनलाई परिचालन गर्नु परेको छ, यसलाई मजबुत पार्नु परेको छ, एकत्रित पार्नु परेको छ। हाम्रो अगाडि यो सम्पूर्ण कार्य गर्न तत्चित्त भएर लाग्नको लागि हाम्रो जिल्ला, गाउँ र नगरका सम्पूर्ण अङ्गहरूलाई तत्पर भएर अगाडि बढ्न म हामी तीनजनाको तर्फबाट आह्वान गर्न चाहन्छु। रापरपाले पूर्ण धार्मिक स्वतन्त्रता सहितको सनातन धर्म सापेक्ष हिन्दू राष्ट्र र साझा संस्थाको रूपमा राज संस्था रहने व्यवस्था गर्ने जनाएको छ। 24 फागुन 2076 कमल थापा, पशुपति शमशेर राणा र डाक्टर प्रकाश चन्द्र लोहनी गरी पार्टी एकीकरणको घोषणा भएको थियो। रापरपाको मङ्गलबारको बैठकले पार्टीको एकता महाधिवेशन आगामी 2078 वैशाख 25देखि 28 गते गर्ने निर्णय समेत गरेको छ। स्थानीय तहको निर्वाचन नजिकै गएको भन्दै तोकिएको समयमा नै महाधिवेशन गरिने रापरपाले जनाएको छ। के रापरपाका नेताहरूले भने जस्तै रापरपा देशको धमाकेदार राजनीतिक शक्ति बन्ला त? यो भने समयले नै देखाउनेछ। जनकपुर धाम उपमहानगरपालिकाको पहलमा स्थानीयवासीको घरमाथि डोजर चलाइएको छ। सडक विस्तारको क्रममा झन्डै 1 दर्जन डुम परिवारको घरमाथि डोजर चलाइएको हो। उपमहानगरपालिकाले डोजर चलाएपछि 1 दर्जन डुम परिवार विस्थापित भएका छन्। सडक छेउको ऐलानी जग्गामा बस्दै आएका डोम समुदायलाई बस्ने ठाउँको व्यवस्थापन नै नगरी डोजर चलाएर घर विहीन भएपछि बिचल्लीमा परेको दलितहरूको बनाइरहेको छ। करिब 40 वर्षदेखि 1 दर्जन डोम परिवारले घर बनाएर बसोबास गर्दै आए पनि कुनै व्यवस्थापन नै नगरी उपमहानगरपालिकाको पहलमा टोलकै युवा क्लबले घरमाथि डोजर चलाएको स्थानीय पीडितले बताएका छन्। 40 साल से बसे, 45 साल से कोई नहीं बसे, लेकिन घर बनाते हैं घर के कोनो व्यवस्था पूरा सोचे कहीं उखाड़ नहीं खराब तो बोले बोली भिड़ा दे चाहे रहे कनी जोड़ से के सब घर बिहार पान बिहार पड़े नहीं छोट बच्चा है मन खराब ना बच्चा कल कुआते रहे आ को कहबो नहीं किसी रोज घर कल 11 बजे ले सोची सबके सडक निर्माणका लागि पटक पटक सडकको बगलामा रहेका घरहरू हटाउनका लागि उपमहानगरले पत्र काटे पनि घर नहटाएपछि स्थानीय वासीहरूले नै पहल गरेर सो घरहरू भत्काएपछि दलित परिवारहरू बिचल्लीमा परेका हुन्। यता सोही ठाउँका बासिन्दा रमेश यादवले ऐलानी जग्गामा घर बनाएकाहरू मध्ये
4 जनाको मात्रै अरू कतै जग्गा नरहेको तर सबैको आआफ्नै उपमहानगरमा आलिशान घर रहेको र घरलाई भाडामा लगाएर ऐलानी फुसको घरमा बस्दै आएको तथा घर हटाउन भन्दा अटेरी गर्दै आएको आरोप लगाए। उनले घरबार विहीन भएका 4 जनालाई नगरपालिकासँग सिफारिस गरेर जग्गा उपलब्ध गराउने प्रतिबद्धता समेत जनाए। यता जनकपुरधाम उपमहानगरपालिकाकी उपमेयर रीता मिश्रले घर हटाउनका लागि पत्र काटिए पनि भत्काउनका लागि उपमहानगरपालिकाको डोजर नगएको बरु त्यहाँका युवा क्लबले भत्काएको बताउँदै घर विहीन बनेका सुकुम्बासी परिवारलाई उपमहानगरले छिट्टै नै जग्गा उपलब्ध गराउने गरी नगरभरिकै जग्गा विहीन सुकुम्बासीहरूलाई एक ठाउँमा घर बनाएर बसाउने योजना रहेको बताइन्। त्यसको लागि हामीले सोचेको छौँ जनकपुरधाम उपमहानगरपालिका अनि लगभग हामीहरूको त्यहाँको टोलवासी वडा अध्यक्ष हामी सबैसँग कुरा गरेको थियौँ कि अगर त्यहाँनिर अगर हामीले घर तोड्न जान्छौँ त्योभन्दा पहिले हामीले उनीहरूलाई चाहिँ व्यवस्था गर्नुपर्छ अनि मात्रै हामीले डोजर लगाउने भनेर हाम्रो कार्यक्रम थियो। त्यो अन्तर्गत हामीले कुरा गर्दाखेरि उहाँहरूले मैले पनि भनेको थिएँ कि तपाईँहरू त्यसो डोजर मात्रै हामी किन लगाउने जाने त्यो व्यक्तिलाई यो पनि अखाडको यस्तो समयमा यो पानी पर्ने समयमा छ त्यसैले दसैँभन्दा पहिले यो काम सुरु हुँदैन भनेर मैले भनेको थिएँ। तर उहाँहरूले भन्नुहुन्थ्यो होइन म्याडम हामीहरूले क्लबमा उहाँहरूलाई व्यवस्था गर्छौँ र पछि गएर हामी त्यही त्यो जग्गा छ त्यो जग्गा मैले भने अनि त्यहाँ तपाईँहरू त्यो भूमिहीनलाई कहाँ राख्नुहुन्छ त उनीहरूको त घर छैन 5-6 जग्गाको त घर सबै छैन उनीहरूको त कहीँ जग्गा छैन अनि कहाँ राख्नुहुन्छ त उहाँहरूले के भन्नु भन्दाखेरि होइन त्यही रोडमा पिच हुन्छ अनि त्यो पिचको जब जग्गा फाजिल जग्गा हुन्छ त्यसमा उनीहरूको हामीहरू सबैजना मिलेर घर बनाइन्छौँ तत्कालको लागि हामी क्लबमा उनीलाई बस्न दिन्छौँ भनेर उनीहरूले भन्नुभएको थियो। त्यसकारण तर त्यो अस्थायी भएन। जनकपुरधाम उपमहानगरपालिकाले भूमिहीनलाई जो सुकुम्बासी छ तिनीहरूलाई चाहिँ एउटा कागज त भूमिहीनको लागि चाहिँ एउटा पुरै 2500 वार्डको लागि कतिवटा मेरो वार्डमा भूमिहीन छ त्यसलाई हामीले मिलाएर वार्डले सिफारिस गरेर एउटा टोले बसाउनेको कार्यक्रम गरिरहेको छु। त्यो अन्तर्गत उहाँहरूलाई पनि त्यहीँ हामी राख्ने हामीहरूको प्रोग्राम छ। केही महिना पूर्व सडक विस्तारका लागि जग्गा खाली गराउने सूचना आएपछि स्थानीयवासीले जनकपुरधाम उपमहानगरपालिका सडक डिभिजन कार्यालय धनुषा, जिल्ला प्रशासन कार्यालय धनुषा, जिल्ला प्रहरी कार्यालय धनुषा लगायतमा बसोबासको व्यवस्थापन गर्न वा घर भत्काउन आग्रह गर्दै ज्ञापन पत्र बुझाएका थिए। कोरोना महामारीका बेला उठीबास नगराउन सुकुम्बासीहरूलाई जग्गा उपलब्ध गराउन, क्षतिपूर्ति उपलब्ध गराउन लगायतका 11 बुँदे माग सहित स्थानीयवासीले सरोकारवाला कार्यालयहरूमा ज्ञापन पत्र समेत बुझाएका छन्। दर्शकहरू, आज हामीले सरोकार विशेषमा राष्ट्रिय प्रजातन्त्र पार्टीको एकता सङ्ग्राम र जनकपुर धामका डोम समुदायको घरमाथि डोजर चलाइएको विषयबारे तयार पारिएको सरोकार विशेष प्रस्तुत गर्यौं। सरोकार विशेषमा हामी समाजका तिता मिठा यथार्थबारे जानकारी दिन उपस्थित हुने गर्छौं। आजलाई सरोकार विशेष यति नै। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। हेर्दै गर्नुहोला सरोकार टेलिभिजन।